विद्वान कालिदास एउटी महिलाको आँगनमा पुग्छन्। कालिदासले भन्छन्, ए हजुर, मलाई धेरै प्यास लागेको छ, पिउन पानी दिनुहोस् न। महिलाले भन्छन्, म तिमीलाई चिन्दिन, पहिला आफ्नो परिचय देऊ, म अवश्य पानी दिन्छु। कालिदासले भन्छन्, म यात्री हुँ। महिलाले भन्छन्, तिमी यात्री कसरी हुन सक्छौ? यात्री त केवल दुई मात्र छन्, सूर्य र चन्द्रमा, जो कहिले पनि रोकिन्न, हमेसा चलिरहन्छ। सासो बताऊ, तिमी को हौ? कालिदासले भन्छन्, म पाहुना हुँ। महिलाले भन्छन्, तिमी पाहुना कसरी हुन सक्छौ? संसारमा दुईजना मात्र पाहुना छन्, पहिलो धन र दोस्रो यौवन। यिनीहरूलाई जान समय लाग्दैन, भन को हौ तिमी? कालिदासले भन्छन्, म सहनशीलता हुँ। अब त पानी दिनुहोस्। महिलाले भन्छ, नै, सहनशीलता त दुई मात्र छन्, पहिलो धरती, जो पापी धर्मात्मा सबैको बोझ सहन्छ, जसको छाती चिरेर बीच राखिदिँदा अन्नको भण्डार दिन्छन्, अनि दोस्रो रोग, जसलाई पत्थरले हिर्काए पनि मिठो फल दिन्छ। साँच्चै भन त को हौ तिमी? कालिदासले भन्छन्, म हठी हुँ। महिलाले फेरि भन्छन्, फेरि असत्य, हटी त दुई मात्र छन्, पहिलो नङ र दोस्रो केस, जति काटे पनि फेरि फेरि निक्लिरहन्छ, सत्य बोल को हौ तिमी? कालिदास आफूलाई अपमानित र अपराजित महसुस गर्छन्। कालिदासले भन्छन्, त्यसो भए म मूर्ख हुँ। महिलाले भन्छन्, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त दुई मात्र छन्, पहिलो शासक, जो बिना योग्यता पनि सबैलाई शासन गर्न सक्छ, दोस्रो उसका सल्लाहकार, जो शासकलाई प्रसन्न बनाउन उसका गलत क्रियाकलापलाई पनि तर्क दिएर सही सिद्ध बनाउने चेष्टा गर्छ। उत्तर दिँदा दिँदा हैरान बनेका कालिदास केही बोल्नै नसक्ने भए। आफ्नो फरक फरक परिचय दिएका कारण उनी महिलाको गुडा समाउँदै याचना गर्छन्। कालिदासले भन्छ, म कालिदास। महिलाले भन्छन्, उठ कालिदास, खासमा म सरस्वती माता हुँ। आवाज सुनेर माथि हेर्दा त साक्षात माता सरस्वती त्यहाँ हुनुहुन्थ्यो। माता सरस्वतीले भन्नुभयो, शिक्षाबाट ज्ञान आर्जन हुन्छ, न कि अहङ्कार। तिमीले शिक्षाको बलमा प्राप्त गरेको मान र प्रतिष्ठालाई आफ्नो उपलब्धि मान्यौ र अहङ्कारको सिंहासनमा बस्यौ, त्यसैले तिम्रो चच्चु खोल्नको लागि मैले यो नाटक गर्नु पर्यो। कालिदासलाई आफ्नो गल्तीको महसुस हुन्छ र अन्तत पानी पिएर प्यास मिटाउँछन्। हामीले यो संवाद वा कथाबाट यो कुरा सिक्न सक्छौँ कि विद्याको कहिले पनि घमण्ड नगरौँ, घमण्डले विद्यालाई नष्ट गरिदिन्छ। त्यसैले साइनिङ यर लाइफ, म सधैँ भन्ने गर्छु, गर्नुहोस् यस्तो काम कि तपाईँको जिन्दगीबाट कसैले प्रेरणा हालियोस्। जय नेपाल।